विवेकीहरू, हे विवेकीहरू, हे बुद्धि विचार भएका व्यक्तिहरू, हे बुद्धि विचारले सोच्ने व्यक्तिहरू, किसास भन्नाले बदलाको आदेशमा तिम्रो लागि जिन्दगी छ। त्यसैमा यस आदेशमै तिम्रो लागि जिन्दगी छ। यसले गर्दा तिमीहरू अनाहक हत्याबाट सुरक्षित रहनेछौ। तपाईले अनुसन्धान गर्नु, यदि यो नियम लागू र यस नियमलाई फलो गर्न थालियो भने के कसैले कसैको हत्या गर्ने विचार गर्छ? कहिले गर्दैन। कुनै समाज बिगार्ने ठूला पापप्रति त्यसले कहिले पनि आफ्नो दिमागमा कुरा ल्याउँछ? कहिले पनि ल्याउँदैन। नम्बर 5 इस्लामका विशेषताहरूमध्ये नम्बर 5 मा छ कि इस्लाममा अनाथहरूको संरक्षण गरिएको छ। बुवाको देहान्त भयो, सानो उमेरमै बुवाको यदि देहान्त भयो, तिनीहरूको लागि इस्लामले तिनीहरूको लागि सहयोग र रेखदेख गर्ने र तिनीको सम्पत्ति अनावश्यक खर्च नगरिकन सुरक्षित राख्ने आदेश दिएको छ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हेर्नुस् कि आफ्नो नजिकको वा त्यसबाहेक अनाथलाई शरण दिने व्यक्ति र म स्वर्गमा यी दुईटै जस्तो आफ्नो चोर औंला र बीच औंलाले संकेत गर्दै जति यसमा दूरी छ त्यस्तै भन्नुभएको छ कि यी दुईटै जस्तै स्वर्गमा रहनेछौं। अल्लाहु अक्बर। हेर्नुस् त्यसको यति ठूलो स्थान। यो प्रकार इस्लामको आदेश, इस्लामको विशेषता र त्यसको विपरीत, त्यसको विरुद्ध, त्यसको उल्टो अल्लाहले त्यसको विषयमा के भन्नुभएको छ? जसले अनाथहरूलाई सताउँछ अथवा अनाथहरूको धन सम्पत्ति अत्याचार गरिकन खाइदिन्छ, त्यसको विषयमा आउनु। अल्लाहले के भन्नुभएको छ? त्यसको विषयमा भन्नुभएको छ कि जुन मानिसहरू अनाथहरूको सम्पत्ति अनाहक खान्छन्, तिनीहरू आफ्नो पेटमा आगो भर्दछन्। अनाहक अनाज खाएका छैनन्, बरु आफ्नो पेटमा आगो भर्दछन् र नरकमा जानेछन्। नम्बर 6 मा इस्लामको विशेषताहरूमध्ये नम्बर 6, इस्लामले विवाहिता र अविवाहिता दुवै थरीका नारीहरूलाई आमा बुवाको सम्पत्तिमा उत्तराधिकारी बनाएको छ। दुवै थरीका नारीलाई विवाहिता वा अविवाहिता आमा बुवाको सम्पत्तिमा उत्तराधिकारी बनाएको छ। तिनीहरूको पनि हक बताएको छ। उसलाई किन्ने, बेच्ने र उपहार दिने, दान गर्ने र आफ्नो पैसा आफ्नो इच्छा अनुसार खर्च गर्ने पूर्ण अधिकार दिएको छ। कुरानमा आएको छ कि जुन सम्पत्ति आमा बुवा र नाता गोताले छोडेर मर्दछन् त्यसमा लोग्ने मान्छेको पनि अंश छ। लोग्ने मान्छेको अंश छ र आइमाईहरूको पनि अंश छ। लोग्ने मान्छेको पनि अंश छ र आइमाईहरूको पनि अंश छ। थोरै होस् वा धेरै होस् निर्धारित गरिएका हुन्। इस्लाम नम्बर 7 मा आउनु। इस्लाममा समानताको आदेश आएको छ। समानता, धन सम्पत्ति, शक्ति सम्मान र जाति वर्गका आधारमा व्यक्ति र राष्ट्रहरू बीच भेदभावलाई इस्लामले अस्वीकार गरेको छ। स्वीकार गरेको छैन कि यो शक्तिशाली छ, यो धनी छ, यो गरिब छ। यसलाई इस्लामले स्वीकारेको छैन, त्यसलाई अस्वीकार गरेको छ। भनेको छ अल्लाहले सबै मानिसलाई एक समान गरेका छन्। अल्लाहले कुरानमा भनिएको छ, अल्लाहले भन्नुभएको छ आफै ईश्वरले कि हे मानिसहरू हो, हामीले तिमीलाई एउटै पुरुष र स्त्रीबाट सृष्टि गर्यौं। एउटै पुरुष र स्त्रीबाट सृष्टि गर्यौं र तिमीहरूलाई जात बिरादरी र समूहहरूको रूप दियौं ताकि तिमीले एक अर्कालाई चिन्न सक। किन जात बिरादरी, किन समूहहरूमा बनाइयो? कि एक अर्कालाई चिन्न सक। नत्र भन्नुभएको छ कि तिमी सबैलाई मैले एउटै पुरुष र एउटै स्त्रीबाट सृष्टि गरेको छु। अल्लाह कहाँ तिमी मध्ये
सर्वश्रेष्ठ व्यक्ति त्यो हो जो आफ्नो मनमा अल्लाहको सबभन्दा धेरै भय राख्दछ, सबभन्दा धेरै प्रेम गर्छ, भय राख्छ। निश्चय नै अल्लाह सबै कुरा जान्दछ, सर्वज्ञ छ। र यसको विषयमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ पनि सुन्नुस्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको निर्णय पनि सुन्नुस्। आउनुस्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन् कि हे मानिसहरू, तिमी सबैको अल्लाह, तिमी सबैको ईश्वर, तिमी सबैको पालनकर्ता एक हुन्, अल्लाह एक हुन् र तिमी सबैको पूर्वज आदम अलैहिस्सलाम पनि एक हुन्। कुनै अरब व्यक्तिलाई गैर अरब व्यक्तिमाथि श्रेष्ठता छैन, कुनै गैर अरब व्यक्तिलाई कुनै अरब व्यक्तिमाथि श्रेष्ठता छैन, कुनै गोरो रातो व्यक्तिलाई कुनै कालो व्यक्तिमाथि श्रेष्ठता छैन, त्यस्तै कुनै कालो व्यक्तिलाई कुनै गोरोमाथि श्रेष्ठता छैन भन्नुभएको छ। भने श्रेष्ठता कोलाई छ? यदि श्रेष्ठता छ भने कसको? मात्र सत्कर्म र धर्मात्माको। सत्कर्म, जो जति सत्कर्मी हुन्छ, शुभ काम गर्छ, राम्रो काम गर्छ, त्यो अल्लाहको धेरै नजिक र निकट हुन्छ। नम्बर 8 मा आउनुस्, इस्लामका विशेषताहरू मध्ये नम्बर 8 मा कि कुनै परिवार कानून भन्दा माथि छैन। इस्लाममा कुनै परिवारलाई कानून भन्दा माथि मानिँदैन। यसको उदाहरण, यसको निर्णय र यसको आदेश आउनु श्री मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बेलामा, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको युगमा आएको एउटा केसले हेर्नु। एउटा उच्च र शक्तिशाली परिवारकी आइमाईलाई चोरीको अपराधमा समातियो। समाजमा उच्च परिवारकी शक्तिशाली परिवारकी आइमाई चोरी गरियो, चोरीको अपराधमा समातियो। मुद्दा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम समक्ष आयो। हेर्नुहोस्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको निर्णय, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम समक्ष आयो मुद्दा। सिफारिस गरियो कि यो उच्च परिवार की, शक्तिशाली परिवार की आइमाईलाई चोरीको अपराधको सजाय नदिइयोस्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, प्यारो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमी भन्दा पहिलेका समुदायलाई अल्लाहले बर्बाद पारिदियो यस अपराधको कारणले कि तिनीहरू सामान्य व्यक्तिलाई मात्र अपराधको सजाय दिन्थे र उच्च परिवारलाई दिन्थेन। यसै कारणले अल्लाहले तिनीहरूलाई बर्बाद पारिदियो। कष्ट, क्रोध अल्लाहको आयो। यदि मेरी छोरी फातिमाले चोरी गरेको भई भने म उसको हातलाई पनि काटिदिन्छु। मेरी आफ्नी छोरी यदि फातिमाले पनि चोरी गरेको भई भने म उसको हात पनि काटिदिन्छु। अल्लाहु अक्बर। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो न्याय, यो शिक्षा अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो, जुन इस्लाम धर्म नीतिको मूल साधनको दोस्रो साधन मानिन्छ। आउनु, इस्लाम 9 नम्बरमा इस्लामका विशेषताहरू मध्ये 9औं विशेषता यो पनि भन्न सकिन्छ कि इस्लाममा प्रमुख 5 वटा वस्तुहरूको सुरक्षा कुन प्रकार गरिएको छ। सबभन्दा पहिला धर्म। अल्लाहले धर्मलाई परिवर्तन र परिवर्तनको माध्यमबाट सुरक्षित राख्नको लागि सही माध्यम रसूलमाथि पुस्तक उतारी, आफ्नो नियम, आफ्नो आदेश उतारी त्यसै अनुसार कर्म गर्ने आदेश दिनुभएको छ। अन्तिम किताब जसलाई कुरान भनिन्छ, जुन अन्तिम रसूल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि उतारियो र सम्पूर्ण सन्देशताको लागि चुनौती, सम्पूर्ण सृष्टिको लागि यो कुरान एउटा चुनौती हो कि यसमा कुनै किसिमको परिवर्तन गर्न सकिँदैन। परलेसम्म कुनै किसिमको परिवर्तन त्यसमा गर्न सकिँदैन। नम्बर 2 मा तपाईको बुद्धिको रक्षा इस्लाममा गरिएको छ। ती सबै कुराहरू जुन मानिसको बुद्धिलाई सोच विचार र कामकाजबाट रोकिदिन्छन् वा पथभ्रष्ट गरिदिन्छन्, खाल्डोमा ल्याएर खसालिदिन्छन्, खाल्डोमा लुटाइदिन्छन्, इस्लामले त्यसको प्रयोगबाट मनाही गरेको छ। जस्तै जाँड, रक्सी र सुँगुर बुङ्गुको मासु आदि।
प्राणको पनि रक्षा इस्लामले कुन प्रकार गरेको छ आउनु त्यसको विषयमा पनि बुझ्नु। प्रत्येक त्यो वस्तु जुन मानिसको जीवनलाई हानि पुर्याउँछ इस्लामले त्यसलाई अवैध हराम गरिदिएको छ। यसैले कुनै मानिसको लागि यो उचित छैन कि त्यो आत्महत्या गरी आफूमाथि अत्याचार गरोस् वा अर्का कसैको हत्या गरी उसमाथि अत्याचार गरोस्। तपाईको सम्पत्तिको पनि रक्षा इस्लामले गरेको छ। परिश्रम र जागिर गरी धन कमाउनु यो एउटा धार्मिक लक्ष्य हो, कुनै उ छैन कि कामै नगर्ने। परिश्रम गरी धन कमाउनु चोरी गरी होइन, नराम्रो काम गरी होइन, कसैलाई ढाटिकन होइन, परिश्रम र जागिर गरी धन कमाउनु यो एउटा धार्मिक लक्ष्य हो र यसै प्रकार धनको रक्षा पनि गर्नु यो मान्छेको कर्तव्य हो। कसैको लागि यो उचित छैन कि धनलाई व्यर्थ गरोस्। इस्लामले अनावश्यक खर्चबाट रोक्दछ। कुरानमा भनिएको छ कि खाने पिउने गर, अल्लाहले आदेश दिनुभएको छ मैले दिएको मैले उब्जाएको अनाजहरू तिमी खाने पिउने गर तर सीमा भन्दा अघि नबढ। आउनु इस्लाममा आदर तथा मान मर्यादाको पनि रक्षा गरिएको छ र यसैको प्रतीक इस्लाम हो। कसैलाई यो उचित छैन कि आफ्नो मान मर्यादामाथि आक्रमण गर्न अवसर दियोस् वा कसैको मान मर्यादालाई भङ्ग पारोस्। यी विशेषताहरू बाहेक इस्लामको एउटा महान विशेषता, इस्लामको एउटा महत्त्वपूर्ण विशेषता यो पनि हो कि जुन सन्देष्टाको अनुसरण इस्लाममा मान्य र अनिवार्य छ त्यसको विषयमा अन्य धर्म ग्रन्थहरूले पनि भविष्यवाणी गरेका छन्। आउनु सुन्दै जानु ती भविष्यवाणीहरूको पनि बारेमा अनुसन्धान गर्दै जानु। संसारको जुन पनि समुदाय आफूसँग ईश्वरीय ज्ञान हुने दावा गर्छन् तिनी सबै कहाँ अन्तिम ईशदूतको विषयमा चर्चा गरिएको छ। सबै कहाँ ईश्वरीय धर्म हुने जसले पनि दावा गरेको छ ती सबै कहाँ मुहम्मद अन्तिम ईशदूतको विषयमा चर्चा गरिएको छ। अन्तिम ईशदूतको चर्चा तौरेतमा छ, अन्तिम ईशदूतको चर्चा इन्जिलमा छ, अन्तिम ईशदूतको चर्चा तपाईको वेदमा छ र अन्तिम ईशदूतको चर्चा बौद्ध धर्म र कुरान शरीफमा पनि पाइन्छ। आउनु पुराणहरूमा कल्की अवतारको विशेषताको बारेमा आएको छ। कल्की अवतारको विशेषताको बारेमा पुराणहरूमा जुन हिन्दू धर्म ग्रन्थहरू मध्ये एउटा पुराण मूल ग्रन्थ पनि मानिन्छ पुराणहरूमा आएको छ कि कल्की अवतारको नाम सर्वअनमा हुनेछ। कल्की अवतारको नाम सर्वअनमा हुनेछ जसको अर्थ हो कि जसको सबभन्दा बढी प्रशंसा गरियोस् र यही अर्थ अरबिक शब्द मुहम्मदको पनि हो। हेर्नुस् दुईटैको कुरो एउटै। वेदहरूमा पनि अनेकौं ठाउँमा नराशंस वेदहरूमा हिन्दूका धर्म ग्रन्थ वेदहरूमा पनि अनेकौं ठाउँमा नराशंसको शब्द आएको छ जसको विषयमा भनिएको छ नराशंसको विषयमा वेदहरूमा भनिएको छ कि त्यो जुन बेलामा पनि आउँछ उसैले बताएको तरिका अनुसार उसैले बताएको क्रम अनुसार कर्म गर्नुमा सफलता र मुक्ति मिल्नेछ। आउनुहोस् त्यस नराशंसको विषयमा अथर्ववेदमा पनि तपाईँ आएको छ कि हे सुन नराशंसको अति प्रशंसा गरिनेछ। यदि तपाईँ पुरै अति प्रशंसा गरिनेको छ, यदि तपाईँ पुरै मानवीय इतिहासलाई विचारात्मक रूपले हेर्नुहुन्छ भने मात्र एक व्यक्ति मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पुत्र अब्दुल्लाहलाई पाउनुहुन्छ जसको प्रशंसा यस युगमा पुरै संसारमा भइरहेको छ। यस प्रकार कि यस पृथ्वीमा जुन सौरात्सर सूर्यको गति अनुसार मानिने वर्षको जुन नियम र विधान छ त्यस अनुसार पुरै संसारमा प्रत्येक बेलामा कुनै न कुनै नमाजको कुनै न कुनै सलाहको समय हुँदो रहेछ। तसर्थ स्पष्ट छ कि हरेक मिनट अजान र सलातको नमाजमा तशहुदमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसा र वर्णन गरिन्छ। यदि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाहेक अरू कोही व्यक्ति यस विषयमा छ